गेरुवा गाउँपालिकाको प्रस्तुति। गेरुवा गाउँपालिकाको चिनारी। नेपालको 5 नम्बर प्रदेशमा रहेको बर्दिया जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित रहेको छ गेरुवा गाउँपालिका। कर्णाली नदी दुईतिर भएर बग्ने क्रममा बीचमा बनेको टापुमा गेरुवा गाउँपालिका रहेको छ। यसको पश्चिममा कर्णाली नदीको पश्चिम भंगालो र दक्षिण पश्चिममा राजापुर नगरपालिका पर्दछ भने उत्तरमा कर्णालीको मूल प्रवाहको दुई धार विभाजित स्थल पर्दछ। यो गाउँपालिका साबिकका पाटाभार, गोला, पशुपति नगर, मनाउ गाविसहरू मिलेर बनेको छ। दुईटैतिर चाहिँ नदी छ। यसको पश्चिमतिर चाहिँ कर्णाली नदी छ, यता पूर्वतिर गेरुवा नदी र त्यसैमा चाहिँ यो राष्ट्रिय निकुञ्ज र मध्यावधि साबिकको हाम्रो 4वटा गाविसलाई यो गेरुवा गाउँपालिका बनाएको छ। यो चाहिँ सबै मध्यवर्तीमा पर्छ र अब यो के छ भने हाम्रो प्रदेशको पनि सबभन्दा पछाडि र के रे यता चाहिँ 7 नम्बर प्रदेशसँग पनि सिमाना भएको, चारैतिर चाहिँ नदी र जङ्गलले चाहिँ हराभरा भएको छ। पश्चिमतिर चाहिँ सामुदायिक वनहरू, पूर्वतिर चाहिँ राष्ट्रिय निकुञ्जले गर्दाखेरि पनि यो भिन्नै छ भनौँ। यस गाउँपालिकाको महत्त्वपूर्ण पहिचान यहाँको कृषि कर्मलाई मान्न सकिन्छ। यस गाउँपालिकाका 95% भन्दा बढी व्यक्तिहरू कृषि पेसामा लागेका छन्। सिंचाइको उपलब्धता प्रशस्त भएकाले यहाँका सबै ओडामा कृषि कर्म भइरहेका छन्। धान, गहुँ, तोरी लगायतका बालीहरूको उत्पादन प्रशस्त मात्रामा हुने गर्दछ। यहाँका कतिपय ओडामा व्यावसायिक पशुपालनका क्रियाकलाप पनि थपिएका छन्। गाउँपालिकामा परम्परागत कृषि कर्म गरेर तथा बाली नारी लगाएर कृषकहरू समृद्ध नभएको वर्तमान अवस्थामा कृषि क्षेत्रमा आधुनिकता थप्नु जरुरी भएको छ। सडक सञ्जालसँग यहाँका धेरै ओडा जोडिएकाले बजारको अभाव नभएको हुँदा अन्न तथा तरकारी उत्पादन तथा पशुपालन गरेर जीवनस्तर उकास्ने सम्भावना बढी छ। सांस्कृतिक विविधता पनि यस गाउँपालिकाको महत्त्वपूर्ण पहिचान हो। यस गाउँपालिकामा आदिवासी थारूहरूको बाहुल्य रहेकाले उनीहरूको वेशभूषा तथा सांस्कृतिक चेतनाले गाउँपालिकालाई विशेष बनाएको छ। विशेष रूपमा मनाइने माघी पर्वले यस क्षेत्रको छुट्टै सांस्कृतिक पहिचान राखेको छ। पहाडी मूलका व्यक्तिहरूले पनि आफ्नो संस्कृति तथा परम्परालाई जीवित राखेका छन्। देश दुनिया नै यो जो पनि सम्हाले
सक्ने देश दुनिया नै देश दुनिया नै यो जबन सक्ने देश दुनिया नै। यो गाउँपालिका कर्णाली नदीको रमणीय तटीय क्षेत्रसँग जोडिएकाले यसले पर्यटकीय सम्भावना बोकेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, शहीद पार्क, गौशाला र इन्टेक हुँदै बुढी कुलोको जलप्रवाह र कर्णाली नदीका दुवैतर्फ पाइने डल्फिन लगायतका विभिन्न प्रजातिका माछा तथा जलचरहरू आफैमा यस गाउँपालिकाका सम्पदाका केन्द्र बनेका छन्। यस गाउँपालिकाका जैविक, सांस्कृतिक तथा धार्मिक पहिचानहरूको अनुसन्धान र प्रचार, स्रोतहरूको खोज र परिचालन, गाउँपालिकाका सबलता र दुर्लभताबारे चासो र बहस 2074 भएको स्थानीय तहको निर्वाचनपछि सुरु भएको छ। निर्वाचित जनप्रतिनिधिले जनसम्पदाको अधिकतम प्रयोग गरी होमस्टे तथा पर्यटन उद्योग स्थापना गरी रोजगारी सृजना गर्न सकिने, कोठियाघाट गेरुवा हुँदै दैलेखको राकमसम्म ग्रामीण पर्यटकीय पदमार्ग निर्माण गर्न सकिने सम्भावनालाई पहिचान गरेका छन्। कर्णाली तथा गेरुवा नदी र बुढी कुलोमा र्याफ्टिङ व्यवसाय सञ्चालन गरी पर्यटकहरूलाई भित्र्याउन सकिने तथा जनकनगर, बिन्द्र बन्जरिया, बाजपुर जस्ता ग्रामीण क्षेत्रमा होमस्टे सञ्चालन गर्ने सम्भावना रहेको छ। उताबाट ट्र्याक बनाएर चाहिँ निकुञ्जले ल्याएको छ। यतातिर पनि हामीले चाहिँ बनाएका छौँ। अब प्रवेशद्वारको एउटा चाहिँ ठुलै गेट बनाउने सोचमा हामी छौँ यो वर्षभित्रै। र फाटाफुट्ट पर्यटकहरू चाहिँ आइराख्नु भएको छ। बर्सातमा पनि र्याफ्टिङ स्याफ्टिङ इत्यादि उसमा यहाँको चाहिँ कल्चर, थारू समुदायको चाहिँ नाचहरू यताउता गर्नलाई पनि यो ठाउँमा आएका छन्। र पर्यटकीय हिसाबले अलिकति केन्द्रबाट पनि केही लगानी जस्तो भयो भने यो ठाउँ चाहिँ हुन्छ र हामी पनि त्यसमा चाहिँ के कसरी हुन्छ हामी पनि लागिरहेका छौँ। गाउँवासीको आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छिटो प्रतिफल दिने योजनालाई गेरुवा गाउँपालिकाले अगाडि बढाएको छ। कृषि उत्पादनमा वृद्धि गर्न बुढीकुलाको पानीको व्यवस्थित उपयोगका लागि विभिन्न योजना अगाडि ल्याइएको छ। कृषि, पशुपालन जस्ता क्षेत्रमा विशिष्टकृत तथा पकेट क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना खोजी गर्न थालिएको छ। व्यवस्थित रूपमा माछापालन व्यवसाय सञ्चालन गर्न उचित पानीको व्यवस्था र अनुकूल मौसम रहेको तथ्य उजागर भएको छ। शिक्षाका क्षेत्रमा गेरुवामा नीतिगत सुधार, व्यवहारगत सुधार र परिणामगत सुधार ल्याउन गाउँ कार्यपालिकाका कार्यालय लागि परेको छ। निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालेको 3 वर्ष पुग्दा नपुग्दै गेरुवा गाउँपालिकामा विकासको जग बसाल्न सकिएको छ। पूर्वाधार विकास निर्माणलाई स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने गरी सञ्चालन गरिएको छ। छोरी पढाऊ छोरी बचाऊ भन्ने कार्यक्रम पनि हामीले अहिलेसम्म यो चालु नै छ। पहिलोचोटि चाहिँ छोरी जन्मियो भने उसको नाममा खाता खोलिदिने केही पैसा हामीले राखेर गाउँपालिकाले त्यो पनि हाम्रो चलिराखेको छ। त्यसैमा हामीले अलिकति सुशासन चाहिँ राम्रो होस्। थारूहरूको बाहुल्यता भएको चाहिँ गाउँपालिका भएको कारणले हामीले थारू हेल्प डेस्क भनेर एउटा कार्यक्रम अहिले पनि त्यो सञ्चालनमै छ। केही कर्मचारीहरू त्यो भाषामा निपुण भएकालाई, किनभने नेपाली राम्रोसँग नबुझ्ने पुराना मान्छेहरू र त्यही भाषामा चाहिँ सेवाग्राहीलाई सजिलो होस् भनेर त्यो थारू हेल्प डेस्क पनि हामीले सञ्चालन गरेका छौँ। यस्तै कुराहरू पहिलो वर्ष र त्यसपछि हामीले 366 वटा योजना हाम्रो एक त विगत हो, सबैभन्दा विगत छ यो जिल्लाको। 366 वटा योजना पहिलो वर्ष हामीले सम्पन्न गऱ्यौँ भने दोस्रो वर्ष 500-550 भन्दा बढी चाहिँ हामीले योजना चाहिँ पुरा गरेका छौँ। साना ठुला धेरै आवश्यकता छ। यहाँ कुलै कुला चारैतिर चाहिँ कुलै कुला यो खेतीयोग्य जमिन भएको कारणले बाटाघाटामा पनि समस्या र त्यसमा हामीले चाहिँ लगानी गरेका छौँ। अर्को कुरा भौतिक संरचनामा बडा अप्ठ्यारो बस्नलाई ठाउँ भाडा लिनुपर्ने। अहिले हाम्रो 6 वटा वडा चाहिँ वडा कार्यालय बनिराखेको अवस्था र
तपाईँहरूले देख्नु भएको छ गाउँपालिका पनि बनिराखेको अवस्था छ। गाउँवासीलाई आर्थिक क्रियाकलापमा संलग्न गराउन, कृषि उपजलाई बजारसम्म पुर्याउन र गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूमा मानिसहरूको आवागमन बढाउन सडकहरू निर्माण तथा स्तर वृद्धिका कार्य भइरहेका छन्। हात्तीको आक्रमणबाट मानव बस्तीमा हुने क्षतिलाई रोकथाम गर्न 36 किलोमिटर क्षेत्रमा तारबारको व्यवस्था गर्ने, बेवारिसे गाईहरूका लागि गौशालाको व्यवस्था गर्ने कार्य यस अवधिमा भएका छन्। यो हाम्रो सम्पूर्ण लगानी गेरो गाउँपालिकाको लगानी हो। यो हाम्रो वडा नम्बर 1 मा यो हाम्रो यो एरिया सर्खोल गाउँ अन्तर्गतको पर्छ। करिब 25 बिघाको यो क्षेत्रफल छ यो एरिया र यसमा चाहिँ हामी एउटा टहरा छ, त्यसपछि अन्य गाई बस्नको लागि पनि अर्को टहरा पनि बनाएको छ। साथै गाईबस्तुलाई पानी खुवाउनुको लागि मोटर हो, बिजुली बत्तीको सबै व्यवस्था हुँदैछ, भइरहेछ पनि। त्यस्तै गरी उज्यालो गाउँपालिका कार्यक्रम र छोरी बचाउ कार्यक्रम जस्ता गाउँपालिकाका गौरवका आयोजना सञ्चालन गरिएको छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने कार्यक्रमहरूलाई तीव्रता दिइएको छ। दलित, महिला तथा आर्थिक रूपमा विपन्नहरूका लागि आय आर्जनका सम्भावना खोज्ने बनाउन तालिम लगायत सशक्तिकरणका कार्यक्रमहरूलाई अगाडि बढाइएको छ। लक्षित वर्गको क्रममा चाहिँ हामी जति पनि लक्षित वर्गका हुनुहुन्छ उहाँहरूको बजेटिङ गरेर उहाँहरूलाई सिपमूलक जस्ता कार्यक्रमहरू चलाइ नै राखेका छौँ। जस्तै अब सिलाइ कटाइ भयो, ब्युटी पार्लर भयो, हाउस वायरिङ भयो, डकर्मी भयो, त्यस्तै अनि कार्यक्रमहरू चलाएको अवस्था छ अहिलेसम्मको। र हालै यो सालको बजेटमा पनि हामी लक्षित वर्गको लागि थुप्रो बजेटहरू छुट्याएको अवस्था छ। महिलासँग सम्बन्धित दिवसहरूलाई व्यापक जनसहभागिता र प्रभावकारी कार्यक्रमका साथ मनाउने गरिएको छ। गाउँपालिकाका उपाध्यक्षको नेतृत्वको न्यायिक समितिलाई जनअपेक्षा अनुरूप सक्रिय, प्रभावकारी र परिणाममुखी बनाइएको छ। अहिले चाहिँ एकचोटि बराबर सब कुछ भाइ भाइ सब खाइ भएको हो। नम्बरी वाला का गर्न नि ल्याना त नम्बरी वाला मैले हेर्न चाहिँ तपाईहरुको पीडाहरु वा तपाईहरुलाई कुनै त्यस्ता किसिमका अपराधिक कुनै समस्याहरु छन् भने हामी सँग आउनु, अर्थात् तपाईको स्थानीय सरकार गठन भइसकेको छ, गाउँपालिका छ, त्यसमा न्यायिक समिति छ जसमा स्वयं उपाध्यक्षज्यू त्यसको संयोजक हुनुहुन्छ। उहाँले पनि त्यस्ता किसिमका घरेलु हिंसाहरू, त्यस्ता लैङ्गिक असमानताहरू, दुर्व्यवहारहरू, विभिन्न किसिमका पीडाहरूलाई पनि उहाँले पनि सुन्नुहुन्छ र कुनै त्यहाँ पनि जान सक्नुहुन्छ र हामी कहाँ पनि प्रहरी कहाँ पनि आएर त्यस्ता किसिमका उजुरहरू दिन सक्नुहुन्छ। हाम्रो जम्मा जम्मी अब दर्ता भएको मुद्दा अनि 72 हालसम्मको र मेलमिलाप भएको निरूपण अनि 44 वटा र प्रक्रियामा चाहिँ 28 वटा हाम्रो के अरे मुद्दाहरू अझै प्रक्रियामै छ। र मुद्दाको किसिमहरू चाहिँ के अरे जग्गा साथ सिमानाको सबभन्दा सम्बन्धित 31 वटा र बाटोघाटो सम्बन्धी विवाद चाहिँ 8 वटा र महिला तथा घरेलु हिंसा सम्बन्धी 15 वटा र लेनदेन तथा कुलो सम्बन्धी विवादहरू 18 वटा, जम्मा गरी 72 वटा हामीसँग मुद्दा दर्ता भएको छ। पछिल्ला 2 वर्षमा गेरुवा गाउँपालिका क्षेत्रभित्रको कला र संस्कृतिको पहिचान र प्रवर्धन गर्ने खालका योजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ।
गाउँमा अवस्थित रहेका धार्मिक सम्पदाहरूको संरक्षण र भौतिक विकासमा टेवा पुर्याइएको छ। गाउँ विकासका आधार स्तम्भका रूपमा रहेका युवाहरूको सशक्तिकरणका थुप्रै क्रियाकलाप यस अवधिमा सञ्चालन गरियो। यस गाउँपालिकाका अध्यक्ष स्वयं पनि एक कुशल खेलाडी भएकाले खेलकुदलाई गाउँपालिका कार्यालयले विशेष महत्त्व दिएको छ। प्रत्येक वर्ष आयोजना हुने गाउँपालिका अध्यक्ष कप फुटबल प्रतियोगिताले युवाहरूलाई अनुशासित, गतिशील र रचनात्मक बनाउन मद्दत पुर्याएको छ। खेलकुदमा मेरो अब धेरैजसो जिन्दगी खेलकुदमै चाहिँ बितेको हो। मेरो आफ्नो लाइफ म सानैदेखि चाहिँ खेल खेल्ने नेसनल गेमसम्म खेलेको र यो म चुनाव जितिसकेपछि अरू ठाउँमा मलाई त थाहा भएन, तर हामीले चाहिँ गेरुवा गाउँपालिका स्तरीय खेलकुद विकास समिति एउटा बनाउनु पर्छ कि भनेर चाहिँ विकास समिति पनि हामीले बनाएका छौँ र खेलकुदमा ठिकै पैसा विनियोजन पनि गरेका छौँ। नियमित क्रियाकलापहरू भइरहेका छन् हाम्रो वर्षभरिमा र उत्पादनको हिसाबले पनि अब राम्रै भइरहेछ र अहिले 1-2 वर्षको पिरियडमा धेरै मान्छेहरू चाहिँ ती खेलाडी भाइ बहिनीहरू चाहिँ आर्मीमा, पुलिसमा, सशस्त्रमा धेरै नै उहाँहरू चाहिँ जानुभएको छ र यो के छ भने खेलकुदलाई निरन्तरता दिउँ, यो के छ दुर्व्यसनीहरू पनि अलिकति कम हुने त्यो सोचका साथ हामीले खेलकुद विकास समिति गठन गरेका छौँ। नियमित हामीले चाहिँ पैसा पनि विनियोजन गरेका छौँ। गेरुवा गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरूको सहसम्बन्ध र सहकार्यले गर्दा गाउँपालिकाका सबै योजना तथा कार्यक्रम समयमा नै सम्पन्न भएका छन्। जनप्रतिनिधि र कर्मचारी बीच समन्वय गर्दै अगाडि बढ्ने काम हाम्रो भइरहेको छ। पक्कै पनि कर्मचारी तन्त्रले मात्र काम गरिरहेको लामो समय र अहिले जनप्रतिनिधि आइसकेपछिको समय केही फरक चाहिँ भएको छ। जनप्रतिनिधिहरू जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ। उहाँका अपेक्षा र अभिलाषाहरू धेरै छन् जसलाई पुरा गर्नुपर्ने छ। हामीसँग सीमित स्रोत र साधन छ जसले गर्दा हामीले सबै कुरा एकैपटक पुर्याउन सक्दैनौँ। अहिले फेरि यो सङ्घीयताको कारणले गर्दा पनि विभिन्न किसिमका ऐन नियम कानुनहरूको व्यवधान जुन हामीलाई चाहिँ कुन स्थानीय तह, प्रदेश र सङ्घले के कस्ता काम कारबाही अगाडि बढाउने भन्ने किसिमको अन्यल भएका हुँदा हामीलाई अहिले काम गर्न अलिकति अप्ठ्यारो भएको हो। नत्र अहिले कर्मचारी र जनप्रतिनिधि हामी समन्वय गरेरै अगाडि बढिरहेका छौँ। गाउँपालिका कार्यालयले सञ्चालन गरेका सबै योजनाहरूको प्रभावकारी अनुगमन गरिएको छ। गाउँपालिकाको संस्थागत क्षमता वृद्धि र सुशासनमा योगदान पुर्याउने योजनाहरूलाई प्राथमिकताको आधारमा अगाडि बढाइएको छ। विभिन्न भेला, छलफल, बैठक, परिषद तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम मार्फत यस गाउँ कार्यपालिका कार्यालयले आफ्ना कार्यहरूलाई पारदर्शी र जवाफदेही बनाउँदै लगेको छ। गेरुवा गाउँपालिकामा सुशासन कायम गर्नको लागि हामीले विभिन्न माध्यमहरू अपनाएका छौँ।
प्रत्यक्ष उजुरी आएको खण्डमा हामीले तत्कालै त्यसमाथि एक्सन अगाडि बढाउँछौँ भने हामीले आफूले गरेका काम कारबाहीलाई हाम्रो वेबसाइटको माध्यमबाट, हाम्रो फेसबुक पेजको माध्यमबाट र अन्य विद्युतीय माध्यमबाट र सूचना प्रसारको माध्यमबाट पनि जनता समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ र हरेक क्रियाकलाप गतिविधिहरू हामीले चाहिँ वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेका छौँ। गाउँपालिकाको लेखा प्रणालीलाई चुस्त र दुरुस्त बनाइएको छ। गाउँपालिकाको पुँजीगत खर्च बढाउनका लागि समयमै विकास आयोजनाहरू सम्पन्न गराउनका लागि प्रयास थालिएको छ। हामीले सभाबाट स्वीकृत बजेट कार्यान्वयन गर्दा प्रचलित कानुनहरू सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, लेखा निर्देशिका लगायतका परिपत्र लगायत प्रचलित अन्य कानुनहरूलाई परिपालना गर्दै लेखाङ्कन गर्ने गर्छौँ र निर्णय प्रक्रियामा जाँदा र खरिद विधिहरू छनौट गर्दा पनि हामीले कानुनको परिपालना गर्ने हुँदा व्यवस्थित हुँदै गएको छ र यसले आर्थिक क्रियाकलापलाई चुस्त दुरुस्त राख्न र आर्थिक अनुशासन परिपालना गर्न मद्दत पुर्याएको छ भन्ने मलाई लागिरहेछ। हाम्रो अहिले खर्चको भोल्युम चेक कट्ने समय आइ नसकेको, तथापि हामीले टेन्डर प्रक्रिया र विभिन्न खरिदहरूका कामहरू कोही टुङ्गिसकेर भुक्तानी हुन बाँकी र कोही चाहिँ अहिले कार्यान्वयनको अवस्थामा रहेको हुँदा खर्चको प्रतिशतलाई हेर्दा अहिले हाम्रो समग्रमा 19% खर्च भएको छ, जसअनुसार हाम्रो चालु खर्च चाहिँ अहिले 26% र पुँजीगत खर्च 9% देखिएको छ। तथापि अब हामी चैत वैशाखसम्म पुग्दा हामी 60% को माथि हामी व्यय चाहिँ 60% कटाउँछौँ भन्ने छ। गाउँ कार्यपालिकाको क्रियाशीलताका कारण विगतका 2 वर्षमा थुप्रै सकारात्मक नतिजा आएपछि पनि कतिपय चुनौतीहरू अझै बाँकी छन्। केही नयाँ चुनौतीहरू थपिँदैछन्। झन्डै 20 वर्षको अवधिसम्म सम्बोधन नभएका जनअपेक्षालाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने बाध्यता छ। आर्थिक स्रोतमा संघीय सरकारकै मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। सोचे जति आन्तरिक स्रोतको जोहो गर्न सकिएको छैन। समय र प्रविधिको माग अनुसारका दक्ष तथा जनता र जनप्रतिनिधिको अपेक्षा अनुरूपका कर्मचारीहरू गाउँपालिकामा भित्र्याउनु र टिकाइराख्नु अझ चुनौतीपूर्ण बनेको छ। चुनौतीको सामना गरी सही बाटो पहिल्याउने, गेरुवाका बासिन्दाको आशा तथा भरोसाको अधिकतम सम्बोधन गर्ने, जनमैत्री गाउँ कार्यपालिकाको पहिचान निर्माण गर्ने र अझ तीव्र गति समाउने कर्ममा गेरुवा गाउँ कार्यपालिका अबका दिनमा लाग्नेछ। प्रत्येक वडा कार्यालयको केन्द्रसम्म चाहिँ पिच गर्ने भनेर चाहिँ हामीले पैसा पनि विनियोजन गरेका छौँ। ठेका टेन्डर पनि भइराखेको छ र काम पनि सुरु लगभग कुनै काम भइराखेका छन्। त्यो हाम्रो लक्ष्य छ। अब चाहिँ बाटाघाटाहरू अलिकति स्तरोन्नति गरेर पिचतिर जानुपर्छ भन्ने हामी सबैको सोच र त्यसैमा विनियोजन भएको छ। जनताको सेवामा चाहिँ निरन्तर लाग्नेछौँ र हामीसँग साधन स्रोतले भएको जे छ त्यो चाहिँ के छ भने विकास निर्माणमा हामी खर्च नै छौँ भन्ने खालको एउटा चाहिँ हामीले त्यो खालको एउटा योजना पनि हामीले बनाएका छौँ। त्यसै अनुरूप हामी चाहिँ चल्नेछौँ। हाम्रो कार्य अवधिमा सकभर सबै त सम्पन्न नहोला, सकभर चाहिँ यो ठाउँ अलिकति राम्रै होस् भन्ने हामी सबैको चाहना छ, जनप्रतिनिधिहरूको र मेरो पनि व्यक्तिगत हिसाबले त्यही चाहना छ। यसैगरी गाउँपालिकाको क्षमता विकास तथा स्रोतहरूको पहिचान र परिचालन एवं कार्यक्रमहरूको गुणस्तर वृद्धिलाई प्रमुखता दिइनेछ।